YouTube channel में तपाईंहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तपाईंहरुलाई विशेष गरेर माहुली लघुवित्तको वित्तीय संस्थाको शेयरको विषयमा त्यस्तै गरेर लुम्बिनी जनरल इन्स्योरेन्सको शेयरको विषयमा कुराकानी गर्नेछु र यो कम्पनीको शेयर चाहिँ अब तपाईले विशेष किन्न चाहनुहुन्छ भने तपाईसँग एउटा राम्रो अफर पनि रहेको छ र नेस्टो समृद्ध लघुवित्तको आईपीओको चाहिँ अब आईपीओ अलर्टमेन्ट चाहिँ भइसकेको छ र अब यो कम्पनीको आईपीओ बाँडफाँड हुँदैछ यसै विषयमा आज म कुराकानी गर्नेछु सबैभन्दा पहिला कुरा गर्ने हो भने लुम्बिनी नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाले चाहिँ आफ्नो आईपीओ अलर्टमेन्ट गरिसकेको छ र यो कम्पनीको आईपीओ चाहिँ अब भोलि मंगलबार चाहिँ बाँडफाँड हुनेछ भनेको फागुन 24 गते चाहिँ बाँडफाँड हुनेछ र यो कम्पनीको आईपीओ भनेको चाहिँ अब तपाईको भोलि 1 बजेबाट चाहिँ यो कम्पनीको आईपीओ चाहिँ बाँडफाँड हुने कुरा चाहिँ आइरहेको छ र यो कम्पनीले आफ्नो आईपीओ चाहिँ फागुन 15 गते मा यो कम्पनीले चाहिँ फागुन 11 तु 15 गते सम्म चाहिँ यो कम्पनीले आफ्नो आईपीओ को लागि मिति तोकेको थियो त्यही अनुसारले यो कम्पनीको आईपीओ चाहिँ सबै जनाले भरेका थिए र यो कम्पनीको आईपीओ भनेको चाहिँ तपाईको 100 रुपैयाँमा सबैले भरेका थिए त्यस जसमध्येमा यो कम्पनीले 0.5% अर्थात 12750 युनिट चाहिँ यो कम्पनीले कम्पनीका कामदारहरुका लागि छुटाएको थियो भने 5% अर्थात 41437 कित्ता चाहिँ यो कम्पनीको म्युचुअल फन्डको लागि यो कम्पनीले छुटाएको छ बाँकी 774563563 कित्ताको लागि चाहिँ तपाई हामीले चाहिँ यो कम्पनीको आईपीओ भरेका थियौ र यो कम्पनीको आईपीओ अब भोलिबाट कारोबार हुँदै छ अब तपाईहरुले जो जोसँग तपाईहरुसँग यो कम्पनीको आईपीओ ज जसले भर्नु भएको थियो भोलि 1 बजेपछि अथवा 2-3 बजेपछि चाहिँ तपाईले यो कम्पनीको आईपीओ चाहिँ हेर्न सक्नु हुनेछ चेक गर्न सक्नु हुनेछ अर्को कम्पनी रहेको छ विशेष कुमारी बैंकको स्वामित्वमा रहेको लुम्बिजी लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनीको शेयर चाहिँ तपाईसँग किन्ने अवसर रहेको छ विशेष यो कम्पनीले आफ्नो अक्सन शेयर अर्थात आफ्नो प्रमोटर को नाममा भएको शेयर चाहिँ लिलामी बिक्री गर्न लागेको छ र यो कम्पनीले आफ्नो लिलामी बिक्रीको लागि लुम्बिनी जनरल इन्स्योरेन्सको शेयर चाहिँ कुमारी बैंकको स्वामित्वमा रहेको लुम्बिनी जनरल इन्स्योरेन्सको शेयर चाहिँ बेच्ने भएको छ र यो कम्पनीले आउने फागुनको 30 गतेबाट चैत्रको 14 गते सम्म चाहिँ यो कम्पनीले अक्सन शेयरको लागि चाहिँ खुल्ला गर्नेछ जसमध्येमा यो कम्पनीले 122287 कित्ता चाहिँ यो कम्पनीले आफ्नो प्रमोटर शेयर चाहिँ अक्सन मार्फत बेच्न लागेको छ अब यो कम्पनीको शेयर चाहिँ मात्र तपाईले 250 रुपैयाँमा चाहिँ तपाईले किन्न सक्नुहुनेछ लुम्बिनी जनरल इन्स्योरेन्सको शेयर चाहिँ जम्मा 250 रुपैयाँमा तपाईले किन्न पाउँदै हुनुहुन्छ अब यो लुम्बिनी जनरल इन्स्योरेन्सको शेयर मूल्य हेर्नु भन्छ भने तपाईको 661 रुपैयाँ रहेको तपाईले देख्न सक्नुहुन्छ सेकेन्डरी मार्केटमा चाहिँ 661 रुपैयाँमा ट्रेड भइराखेको छ यसरी अब 661 रुपैयाँमा ट्रेड भइराखेको कम्पनीको शेयर चाहिँ तपाईले 225 रुपैयाँमा 250 रुपैयाँमा किन्न पाउँदै हुनुहुन्छ त्यसैले गर्दाखेरि तपाईले यो कम्पनीको शेयर किन्नु भयो भने तपाईलाई फाइदा नै हुनेछ जसरी सेकेन्डरी मार्केटमा कम्पनीको शेयरहरु अब विगतमा तपाईको 52 विक्सको हाइलो हेर्ने भने त 1000 सम्म पनि पुगेको तपाईले देख्न सक्नुहुन्छ हैन सेकेन्डरी मार्केटमा चाहिँ अक्सन शेयरहरु पनि हामीले जति सेकेन्डरी मार्केटमा जति मूल्यमा ट्रेड भइराखेको छ त्यति नै अक्सन शेयरहरुको मूल्य पनि वृद्धि हुने गर्दछ त्यति नै त्यही बराबरमा कारोबार हुने गर्दछ त्यही नामबाट पनि तपाईको कारोबार हुने गर्दछ त्यो कारणले गर्दाखेरि चाहिँ तपाई को यो लुम्बिनी जनरल इन्स्योरेन्सको शेयरबाट पनि भोलि तपाईलाई राम्रो फाइदा आउने छ किनभने डिविडेन्ड पनि अब राम्रो दिइराखेको कम्पनीहरुले डिविडेन्ड पनि राम्रै दिन्छन् हैन अब यो कम्पनीको डिविडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने अब विगतमा त्यस्तो उत्कृष्ट डिविडेन्ड हामीले हेर्ने हो भने कस्तो दिएको छ भन्ने विषयमा हेर्ने हो भने यो कम्पनीले डिविडेन्ड विगतमा पनि ठिकै ठिकै नै दिएको छ नट ब्याड हैन त्यस्तो नराम्रो त होइन सामान्यतया यो कम्पनीले डिविडेन्ड 8 देखि 10%
एक वर्ष मात्र 8% दिएको छ, बाँकी हरेक वर्ष 10% भन्दा माथि नै डिभिडेन्ड दिइराखेको छ। भोलिको दिनमा तपाईँले यो अक्सन सेयर किन्नु भएर पनि जसरी यता लुम्बिनी जनरल इन्सुरेन्सले तपाईँलाई राम्रो प्रफिट दिइराखेको छ, सेयर त्यही कम्पनीको भएपछि जति सेकेन्डरी मार्केटमा ट्रेड हुँदाखेरि हामीले जति डिभिडेन्ड पाइराखेका छौँ त्यही रेसियोमा अक्सन सेयरको पनि डिभिडेन्ड पाउने हो। त्यसैले गर्दाखेरि तपाईँले यो कम्पनीको सेयर पनि किन्नु भयो भने चाहिँ सायद फाइदा हुन्छ, र धेरैजनाले चाहिँ अब यो अक्सन सेयरबाट पनि राम्रो फाइदा लिने गर्दछ। र अब अक्सन सेयरमा तपाईँको लुम्बिनी जनरल इन्सुरेन्सको अब एलजिआइएलबाट कारोबार भइरहेको छ भने अलिकति एलजिआइएलको ठाउँमा एउटा कुनै लेटर थपेर एउटा नामबाट छुट्टै कारोबार चाहिँ हुन्छ, तर मूल्य बराबर नै हुन्छन् होइन सेकेन्डरी मार्केटमा ट्रेड हुँदाखेरि। त्यसैले गर्दाखेरि पनि मूल्य बराबर रूपमा नै ट्रेड भइरहेको हुन्छन्, त्यसैले गर्दाखेरि पनि यो कम्पनीले पनि भोलिको दिनमा तपाईँलाई राम्रो फाइदा दिन सक्छ। अब अर्को रहेको छ माहुली लघुवित्त वित्तीय संस्था। माहुली लघुवित्त वित्तीय संस्थाले पनि आफ्नो आइपिओ चाहिँ अक्सन सेयर, आफ्नो सेयर चाहिँ अक्सन मार्फत बेच्न लागेको छ, र यो कम्पनीले आजबाट चाहिँ आफ्नो अक्सन सेयर चाहिँ खोलेको छ। फागुन 23 चाहिँ अब आउने चैत्र 7 चाहिँ यो कम्पनीले क्लोज गर्दैछ। त्यसैले गर्दाखेरि तपाईँले माहुली लघुवित्तको अक्सन सेयर किन्न मन छ भने तपाईँले किन्न सक्नुहुनेछ, एकदमै तपाईँसँग राम्रो अवसर चाहिँ हुनेछ। अब यो कम्पनीमा तपाईँको यो कम्पनीको मार्केट प्राइस अब अक्सन सेयर चाहिँ तपाईँले कतिमा बिट गर्न सक्नुहुन्छ भन्ने कुरा हेर्ने हो भने चाहिँ यो कम्पनीको चाहिँ तपाईँले 650 रुपियाँमा यो कम्पनीको सेयर किन्न पाउँदै हुनुहुन्छ अक्सन मार्फत। अब हेर्ने हो भने माहुली लघुवित्तको मार्केट प्राइस भनेको सेकेन्डरी मार्केटमा 1420 रुपियाँमा ट्रेड भइरहेको छ, र 52 weeks हाईले हेर्ने हो भने 2670 पुगेको देख्न सकिन्छ। 2670 पुगेको माहुली लघुवित्तको सेयर भनेको तपाईँले 650 पाउँदै हुनुहुन्छ भनेपछि तपाईँलाई यो माहुली लघुवित्तको सेयर पनि तपाईँले किन्दाखेरि कुनै घाटा छैन होइन। नर्मल्ली सामान्यतया मैले अघि पनि भनिहालेँ, जसरी सेकेन्डरी मार्केटमा कम्पनीहरूको सेयर ट्रेड भइरहेको हुन्छ त्यति नै मूल्यमा अक्सन सेयरहरू पनि ट्रेड भइरहेका हुन्छन्। त्यसैले तपाईँलाई कुनै घाटा हुन्छ जस्तो लाग्दैन माहुली लघुवित्तको अक्सन सेयर किन्दाखेरि। त्यो कारणले गर्दाखेरि तपाईँले अब माहुली लघुवित्तको अक्सन सेयर किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँसँग एउटा राम्रो अवसर छ। अब तपाईँले कति किता अप्लाई गर्ने भन्ने रहेको छ, तपाईँले कम्तीमा यसमा 500 अप्लाई गर्नुपर्नेछ अक्सन सेयरमा चाहिँ, कम्तीमा तपाईँले 500 अप्लाई गर्नु सक्नुहुनेछ। र तपाईँले अब कहाँबाट भर्न कहाँबाट तपाईँले भर्न सक्नुहुन्छ भन्दाखेरि सनराइज क्यापिटलको माध्यमबाट चाहिँ तपाईँले यो कम्पनीको सेयरहरू चाहिँ भर्न सक्नुहुनेछ। यो सनराइज क्यापिटल जुन कम्पनीले आफ्नो अक्सन सेयरको बिक्री प्रबन्धक चुज गरेको थियो त्यहाँबाट भर्न सकिनेछ। हामीले मेरो सेयरको माध्यमबाट चाहिँ हामीले जसरी आइपिओ भरिराखेका हुन्छौँ त्यसरी चाहिँ हामीले अक्सन सेयरहरू भर्न पाउँदैनौँ, र यसको लागि तपाईँ क्यापिटलमा नै गएर चाहिँ भर्नुपर्ने हुन्छ। यो अक्सन सेयरको कम्पनीले क्यापिटल कहाँ कहाँ तोकेको छ त्यसको विषयमा तपाईँले अथवा जुन चाहिँ प्रो क्यापिटल चुज गरेको छ त्यो क्यापिटलमा गएर यो कम्पनीको अक्सन सेयर चाहिँ तपाईँले किन्न सक्नुहुनेछ। र अब कुमारी ब्याङ्कको स्वामित्वमा रहेको लुम्बिनी जनरलको अक्सन सेयर कति भर्ने र कहाँबाट भर्ने भन्ने कुरा हो, र लुम्बिनी जनरल इन्सुरेन्सको चाहिँ तपाईँले मिनिमम 10,000 युनिट चाहिँ भर्नुपर्नेछ तपाईँले यो कम्पनीको लुम्बिनी जनरलको अक्सन सेयर किन्नको लागि मिनिमम 10,000 किता भर्नुपर्नेछ, र यसको भर्ने भनेको तपाईँले अब कुमारी क्यापिटलबाट चाहिँ तपाईँले यो कम्पनीको सेयर चाहिँ भर्न सक्नुहुनेछ। विशेष यो तपाईँले अक्सन म्यानेजर अन चैत्र 17 नाग पोखरी काठमाडौँमा गएर तपाईँले यो कम्पनीको अक्सन सेयर भर्न सक्नुहुनेछ, अथवा चाहिँ यो कम्पनीको क्यापिटल कहाँ कहाँ छ त्यहाँबाट चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। त्यसैले अब
तपाईँले माहुली लघुवित्तको एकदमै राम्रो कम्पनी रहेकोले पनि यसको अप्सन सेयर तपाईँले भर्न सक्नु भए एकदम फाइदा हुन्छ। विगतमा माहुली लघुवित्तले डिभिडेन्ड कति राम्रो दिएको छ होइन, 60%, 21%, 31%, 21%, 26% गरेर यो कम्पनीले एकदमै स्ट्रङली डिभिडेन्ड दिइराखेको छ। त्यसैले गर्दाखेरि लुम्बिनी जनरल इन्सुरेन्स भन्दाखेरि भन्दा पनि माहुली लघुवित्तको अप्सन सेयर चाहिँ तपाईँको लागि एकदमै फाइदामूलक हुनसक्छ र लुम्बिनी जनरल इन्सुरेन्सको पनि फाइदै हुन्छ, किनभने 250 रुपियाँमा पाउँदै हुनुहुन्छ, 600-700 हजारसम्म पुगिराखेको कम्पनी हो। तपाईँले राम्रोसँग विचार गरेर किन्न सक्नुहुन्छ र भोलिबाट समृद्ध नेसनल समृद्धको आइपिओ बाँडफाँड हुने भएको छ। भोलि 1 बजेपछि 2-3 बजेतिर तपाईँले रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच।